नमस्कार सम्पूर्ण भक्तजनहरुमा म हरिप्रसाद खनाल श्री स्वस्थानी व्रत कथा को आज दोस्रो दिन यहाँहरुलाई आज को प्रसंग उठान गर्दै अगाडि बढ्दछु र सर्वप्रथम हातमा फूल चन्दन अक्षता लिएर सबैले ध्यान दिएर बस्नु होला। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तनुमन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलबभू शुक्लाम्बरा मल्लिका माला अलंकृत कुंडला प्रविलसन मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी बदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम मुखम करोति वाचालं पंगुं लंगयते गिरिं यत्कृपा तमहं वंदे परमानंद माधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री इष्ट देवताभ्यो नमः। स्वस्थानी कथा प्रसङ्गको आज दोस्रो अध्याय सुरु हुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ। अघि यो संसार पद्मकल्प जलमय हुँदा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्रदल कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा बसी संसार सृष्टि गर्न गर्दा भए त्यस बखतमा विष्णुका काने गुजीदेखि बडा वीर प्रतापी मधुकैटव भन्ने नाम गरेका दुई दैत्य उत्पन्न भए। मधुकैटव दैत्यले कहाँ के छ भने जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्रदल कमल लिएर पुगे। कमलको डाँट देखेर कमलको डाँट समाति माथि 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 गई ब्रह्मालाई देखेर ती ब्रह्मालाई खसाल्न तयार भए। तब ब्रह्मा डराई योग मायाको आराधना गरेर योग माया प्रकट भइन्। योग माया प्रकट भएपछि बिन्ती गरे कि हे ईश्वरी विष्णुलाई जागा गराइदिनुहोस् भन्ने ब्रह्माको वचन सुनि योग मायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णु जागा भएर मधुकैटवलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरे तैपनि मधुकैटव दैत्यलाई जित्न सकेनन्। र हे दैत्य हो तिमीहरू बडा पराक्रमी रहेछौ म सन्तोष पाएँ वरदान माग भनी विष्णुले आराधना गरे। तो आज्ञा सुनि मधुकैटव दैत्यले अहङ्कार गरी भने हे विष्णु युद्धमा तिमीलाई हामीले जित्यौँ तिमी के वरदान देउला बरु तिम्रो इच्छा भएको बर हामीसँग माग भने। यस्ता मधुकैटवको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ म वरता माग्दछु वाचा गर भनेर मधुकैटव दैत्यले तिमीले मागेको हामी अवश्य देउला भनी वाचा गरे। तब विष्णु आज्ञा गर्दछन् हे दैत्य हो अरू थोक के वर मागु तिमी दुवैलाई म मार्छु मेरा हातदेखि मर। यस्ता विष्णुका वचन सुनि मधुकैटव दैत्यले भने हे विष्णु तिमीले कपट गरी वर माग्यौ तर हामीले वाचा गरेका छौँ दिन्छौँ
अब के गरौँ भने मनमा विचार गरी जलमय संसारदेखि विष्णुसँग भने हे विष्णु हामीलाई जल नभएको ठाउँमा मार। यति दैत्यले भनेको सुने विष्णुले ती दुवै दैत्यलाई काखमा लिई हेलैसित मारे। तिनै दैत्यका बोसो शीतकालमा तुषाराले पानी जमे झैँ समुद्रको जलमा जमी पृथ्वी भइन्। मासुले पर्वत भए हाडले पत्थर भए त्यो देखि ब्रह्माले अब संसार सृष्टि गरौँ भने पहिले चतुर्दश भुवन सृष्टि गरे। कुन कुन भने भूर्लोक भूगर्लोक स्वर्लोक महरलोक जनलोक तपोलोक सत्यलोक यदि माथि गएर तलका अतल वितल सोतल तलातल र महातल रसातल पातल यति तलका लोकहरू भए। जम्मा चतुर्दश भुवन यिनैलाई चौध भुवन भनेर भनिन्छ। फेरि दीप सृष्टि गरे कुन भने जम्बुदीप प्लक्षदीप सालमलिदीप कुशदीप क्रौञ्चदीप शाकदीप पुष्करदीप यति सात समुद्र सृष्टि गरे। कुन कुन भने छारोद समुद्र इक्षुरसुद समुद्र सुरोद समुद्र गृतोद समुद्र क्षीरोद समुद्र दधिमण्डोद समुद्र र शुद्धोद समुद्र यी सात समुद्र सृष्टि गरे। जम्बुद्वीप छारोद समुद्रले व्यस्तित छ। जुन हामी बसेको यो जम्बुद्वीप भनेर भनिन्छ यसैलाई बुझ्नु पर्यो। त्यहाँ आग्निद्र नाम गरेको राजा राज्य गर्दछन्। दोस्रो प्लक्षद्वीप हो। इक्षु र सुद समुद्रले व्यस्तित भएको छ। त्यहाँ यदमा जिह्वा राजा राज्य गर्दछन्। तेस्रो सालमलिद्वीप भयो। त्यहाँ शुद्धो समुद्रले व्यस्तित भएको छ। त्यहाँ यज्ञबाहु नाम गरेको राजा राज्य गर्दछन्। चौथो कुशद्वीप भयो। घृतोद समुद्रले व्यस्तित भएको छ। त्यहाँ हिरण्यरेता नाम गरेको राजा राज्य गर्दछन्। पाँचौँ क्रौञ्चद्वीप भयो। क्षीरोद समुद्रले व्यस्तित छ। त्यहाँ घृत पृष्ठ नाम गरेको राजा राज्य गर्दछन्। छैटौँ शाकद्वीप भयो। दधिमण्डोद समुद्रले व्यस्तित भएको छ। त्यहाँ मेधातिथि राजा राज्य गर्दछन्। सातौँ पुष्करद्वीप शुद्धोद समुद्रले व्यस्तित भएको छ। त्यहाँ वितिहोत्र नाम गरेको राजा छन्। जम्बुद्वीपको विस्तार लक्ष्य योजन छ। लक्ष्य योजन भनेको एक लाख योजन 4 लाख कोष हुन जान्छ यसको। यो कमलगट्टा जस्तो गोल छ। यसमा 9,000 योजन विस्तारका 9 वर्ष अथवा खण्डहरू छन्। यस्ता तरहको पृथ्वी सृष्टि गरी फेरि अष्ट पर्वत सृष्टि गर्न लागे। कुन कुन भने सुमेरु पर्वत गन्धमादन पर्वत कैलास पर्वत हिमालय पर्वत त्रिकुट पर्वत चित्रकूट पर्वत र चन्द्रकूट पर्वत भए। चन्द्रान्त पर्वत यति अष्ट पर्वत सृष्टि गरिहे। अस्ति मुनि अब प्राणी सृष्टि गरौँ भने श्री महादेवको तपस्या गरे। दिव्य 12,000 सर्प सृष्टि दिव्य 12,000 वर्षसम्म अति कष्ट गरी तपस्या गर्दा महादेव प्रत्यक्ष भई हे ब्रह्मा तिम्रो भक्तिदेखि म सन्तोष भएँ। वर माग भनी आज्ञा गरेको सुनि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर तिमी खोज्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार तुल्याए। आफ्ना मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि एक मूर्तिले 3 मूर्ति ब्रह्म विष्णु महेश्वर नाम भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि जगत संसारको धनी सर्वव्यापी भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर तिम्रो महिमा वर्णन गर्न अनन्त विष्णुले पनि नसकेको म कसो गरी सकौँला। तिम्रो प्रसादले भुवन पाताल पर्वत दीप समुद्र सृष्टि गर्न सकेँ। अब प्राणी सृष्टि गर्न सकौँ यति वरदान देऊ भनी बिन्ती गरे। यति ब्रह्माले भनेको सुनि महादेवले हे सुरश्रेष्ठ सृष्टिकर्ता भएका तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिए।
ता उपरांत ब्रह्मा ने मन में हर्ष करी श्री महादेवला साष्टांग प्रणाम करी सृष्टि गर्न भनी सुमेरु पर्वत में गए। महादेव अंतर्धान भई गए। ब्रह्मा ने सुमेरु पर्वत में गई शिवलोक विष्णु लोक ब्रह्म लोक उमा लोक स्कंद लोक नाना लोक सृष्टि करे। सबभन्दा माथि धर्मलोक सृष्टि करे। फेरि सुमेरु पर्वत का पूर्व दिशा में अमरावती सृष्टि करे। आग्नेय कोण में शुद्धावती सृष्टि करे। दक्षिण दिशा में यमपुरी सृष्टि करे। नैऋत्य कोण में कृष्णावती सृष्टि करे। पश्चिमपट्टि को कोण में दिशा में श्रद्धा सृष्टि करे। वायव्य कोण में गंधवती सृष्टि करे। उत्तर दिशा में अलकापुरी सृष्टि करे। ईशान कोण में यशोमती सृष्टि करे। यति सृष्टि गरी सके स्थावर जंगम सृष्टि करे। यति गरी प्राणी सृष्टि गर्न लागे। पहिले कश्यप प्रवृत्ति 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। हे अस्त्यमुनि भनी कुमारले कहेर फेरि अस्त्यमुनि भन्दछन्, हे स्कन्द कुमार, तिम्रो वचन रूपी अमृतका रस मेरा कान का जिब्रोले बारम्बार पिउन माग्दछ। सृष्टिको कुरा सुने। अब देवता दैत्य मनुष्य कस्ता रीतले सृष्टि भए सुन्नको साह्रै इच्छा भयो। आज्ञा गर भनेर भन्दा यति अस्त्यमुनिले भनेको वचन सुनि कुमार आज्ञा गर्दछन्। हे अस्त्यमुनि, कश्यप ऋषिका अदिति र दिति दनु करा घोरा सिमिका क्रोधा प्राधा बलिष्ठा विनता कपिला कद्रु मनु यस्ता नाम गरेका स्त्री थिए अरे। दितिका गर्भदेखि हिरण्यकशिपु प्रवृत्ति दैत्य जन्मी। दितिका गर्भदेखि अदितिका गर्भदेखि सूर्य चन्द्र इन्द्र प्रवृत्ति 33 कोटी देवता जन्मी। 33 कोटी देवता जन्मी। दनुका गर्भदेखि दानवहरू जन्मी। कारा घोराका गर्भदेखि गन्धर्वहरू जन्मी। सिमिकाका गर्भदेखि राहु जन्म्यो। प्रदाहका गर्भदेखि रम्भा तिलोत्तमा उर्वशी प्रवृत्ति अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण क्षत्रिय वैश्य शूद्र यति 4 प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठ विनताका गर्भदेखि अरुण गरुण असम्पाती मयूर कोकिला चखेवा जीवन जीव मुनिया धोबिन राजंश प्रकृति पक्षीहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु सिंह शार्दूल बाघ हात्ती घोडा मृग जरायु गैंडा खरायु प्रवृत्ति पशुहरू जन्मे। कद्रुका गर्भदेखि शेषनाग अनन्तनाग बाँसुकी नाग महापद्मनाग कुलिका नाग तक्षक नाग शङ्ख नाग यति अष्टनागहरू जन्मे कद्रुका गर्भदेखि। या अस्त्यमुनि, यस्ता तरहले देवता ऋषि यक्ष गन्धर्व किन्नर राक्षस अप्सरा नाग मनुष्य पशु पक्षी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूलाई आहार सृष्टि गरौँ भने धान जौ तिल प्रवृत्ति नाना अन्नहरू सृष्टि गरे। हे अस्त्यमुनि, संक्षेपले मात्र कहन्छु, अरू पुराणबाट विस्तार बुझौला भनेर यसरी बताउनु भयो। यति सृष्टिका कुरा कहेँ, अब तिमीलाई जे सुन्नको इच्छा छ भन भने कुमारले आज्ञा गरेर अस्त्यमुनि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, देखपाल कसो गरी भए, त्यो आज्ञा गर। यति अस्त्यमुनिले भनेको वचन सुनि कुमार आज्ञा गर्दछन्। हे अस्त्यमुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धुम्र भुवनमा धुम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनका कुरा कहेँ, अब दिक्पाल भएका कुरा कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे। श्री महादेव सन्तोष भए, हे इन्द्र, तिम्रो भक्तिदेखि म सन्तोष भएँ पनि वरदान दिई पूर्व दिशाको दिक्पाल भए भने अमरावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव सन्तोष भए, अग्नि
भनी नाम राखी अग्निकोण को दिक्पाल वैश्वानी शुद्धावती को अधिपति कराई पठाइदिए। फेरी एउटाले गई त्यसैगरी तपस्या करे। महादेव प्रसन्न भई यम भनी नाम राखी दक्षिण दिशा को दिक्पाल वैश्वानी यमपुरी को अधिपति कराई पठाए। फेरी एउटाले गई त्यसैगरी तपस्या गर्न थाले। महादेव प्रसन्न भई नैऋत्य भनी नाम राखी नैऋत्य कोण को अधिपति वैश्वानी श्री कृष्णावधी को अधिपति गराइदिए पठाए। फेरी एउटाले गई त्यसैगरी तपस्या करे। महादेव सन्तोष भई वरुण भनी नाम राखी पश्चिम दिशा को दिक्पाल वैश्वानी श्रद्धावधी को अधिपति गराई पठाए। फेरी 49 वायुले गई त्यसैगरी तपस्या करे। महादेव प्रसन्न भई वरदानले हो भनी आज्ञा गरे। 49 वायुले हामी 49 जनाले एक हुन सकौँ, हामीलाई कोही नदेखुन्, शब्द मात्र सुनन्, बलमा पनि कसैले जित्न नसकुन् भन्दा महादेवले तथास्तु भनी वरदान दिए र वायु हुनु भनी नाम राखे। वायव्य कुणको अधिपति गराई राखे। फेरि एउटाले गए त्यसै गरी तपस्या गरे। महादेवले सन्तोष भई कुबेर भनी नाम राखे उत्तर दिशाको दिक्पाल भएस पनि हलकापुरीको अधिपति पनि गराइदिए। फेरि एउटाले गए त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई विश्वकर्मा भनेर नाम राखेर ईशान कोणको दिक्पाल भएस पनि नाम राखिदिए। सुगतिको अधिपति गराई पठाए। यस्तै पनि यति दिक्पालहरू भएका कुरा कहे। अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात भएको कुरा कन्छु सुन भनी कुमारले आज्ञा गरेर अस्त्य मुनि भन्दछन्। हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसो गरी मृत्यु भयो, के उत्पात भयो, त्यो आज्ञा हो गर। यति अगस्त्य मुनिले भनेको वचन सुने। कुमारजी आज्ञा गर्दछन्। हे अस्त्य मुनि सुन, अष्ट प्रजापति भनी 8 प्रजापति थिए। तिनमा दक्ष प्रजापति सबैभन्दा ज्येठा श्रेष्ठ थिए। दक्ष प्रजापति तिनकि बिरणी नाम गरेकी स्त्री थिइन्। बिरणी गर्भिणी भई मासपूर्ण भएर पुत्री जन्मिन्। कस्ती पुत्री भने 1000 सूर्यको जस्तो तेज भएकी, दिदीप्यमान तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, रक्तवर्ण भएकी, अरुण उदय भए जस्तो यस्तै परम सुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द गरी आफ्ना पुरोहित वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक निवारण गराए। वशिष्ठ प्रवृत्ति ज्योतिषी ऋषिहरूले ज्योतिष शास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालकको नाम सतीदेवी भनी त्रिभुवनमा प्रख्यात होला भनी सतीदेवी नाम राखेर दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिए। भोजन गराएर बिदा दिएर ती आफ्ना आफ्ना आश्रममा जाँदा भए। श्री स्कन्द पुराणी केदारखण्डे माघमहात्म्य कुमारस्थ्य सम्वादे सतीदेवी उत्पत्ति नाम श्री स्वस्तानी परमेश्वरीया व्रत कथायाम द्वितीय अध्याय नारायण हरि हरि। अब सबै श्रोता गणहरूले हातमा पुष्प चन्दन अक्षता लिएर पुस्तकको ध्यान गर्नुहोला। हरि ओम। उपनयतु मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी शस्य शालिनी देशोयम क्षोभरयितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदां सतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग या कुन्दिन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता
या वीणा वरदंड मंडित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिवीर देवै सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। जय श्री राधे। हस्त श्रोता महानुभावहरू, आजसम्म दोस्रो अध्यायको श्री स्वस्तानी व्रत कथा पनि यो हजुरहरूले सुन्नुभयो। अब यहाँसम्म आफूलाई लागेका मनमा लागेका कुराहरू हजुरहरूले यसलाई टिप्पणी गर्दै पछि सुझावको रूपमा केही दिनुहोला पछिका अध्यायहरूमा। र अब निरन्तर पछिका अध्यायहरू निरन्तर आइरहनेछन्। यसै च्यानलमा हजुरहरूले हेर्नुहोला, मनमा लागेका कुराहरू त्यहाँ टिप्पण गराउनुहोला र आफ्ना इष्टमित्रहरूलाई पनि हेर्नको लागि, यो ज्ञान सुन्नको लागि उत्प्रेरित गर्नुहोला। आफ्नो हाम्रो यो सनातन धर्मलाई कसरी अगाडि बढाउने, हामी को हौँ, हामीले के जान्नुपर्छ भन्ने कुरालाई पनि हामीले सिक्ने यो अवसर हो, हामीले सिकेर अरूलाई सिकाउने अवसर हो भन्दै म हरिप्रसाद खनाल यहाँहरू समक्ष आज यहीँ बिदा हुन चाहन्छु। हस्त, जय श्री राधे।